एभ्रिवान, हामीले योभन्दा अगाडिको भिडियोसम्म चाहिँ डकुमेन्टेसनको इन्ट्रोडक्सनवाला पार्टसम्म चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब हामीले आजको यस भिडियोमा चाहिँ रिफरेन्सलाई कसरी एड गर्ने, डकुमेन्टमा साइटेसन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हेर्छौँ है। सो ढिला नगरिकन यो भिडियोलाई अगाडि बढाउँ। त्यसको लागि सुरुमा चाहिँ हामीले बिब्लियोग्राफी भनेर यहाँनिर क्रिएट गरौँ। त्यसको लागि /बिब्लियोग्राफी स्टाइल भनेर चाहिँ हामीले अहिलेलाई चाहिँ प्लेन भन्ने नर्मल स्टाइल चाहिँ यहाँनिर दिन्छौँ र बिब्लियोग्राफी भनेर अब यहाँनिर चाहिँ हामीले बिब्लियोग्राफी भनेर एउटा यो रेफरेन्स भन्ने नयाँ फाइल चाहिँ यहाँनिर क्रिएट गर्छौँ है। यो रिफरेन्सेस भन्ने फाइलको एक्सटेन्सन चाहिँ .bib को हुनुपर्छ है। सो त्यसको लागि यो फाइललाई मैले यहाँनिर सेभ गरेँ, Ctrl+N गरेँ, यहाँनिर केही कुरा लेखेँ। अब यसलाई Ctrl+S गर्छु। यो फाइलको नाम रेफरेन्सेस गरेँ। मलाई यो म्याकमा चाहिँ कसरी एक्सटेन्सन चेन्ज गर्छ यहाँनिर थाहा भएन। मैले उतापट्टि गएर म्यानुअल्ली चेन्ज गरेर हजुरहरूलाई देखाउँछु है। यसको लागि फाइन्डरमा गएँ, यहाँ .tex भन्ने छ, यो चाहिँ .bib बनाउनुपर्छ है। सो यसको लागि रिनेममा जाने अनि यसको .bib गराइदिने। ओके, र यो गराइसकेपछि हजुरहरूले अब यो लिटरेचर रिभ्यू यो वाला हाम्रो ओरिजिनल फाइलमा गएर यहाँनिर यो फाइल चाहिँ यहाँनिर लिङ्क भइसकेको क्लिक गऱ्यौँ भने चाहिँ यो फाइल ओपन हुन्छ। यदि हजुरको यो फाइलको लिङ्क भएको छैन भने चाहिँ यताबाट क्लिक गरेर ओपन हुँदैन है। त्यो कुरामा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अब हामीले यो फाइललाई यत्तिकै रन गरी हेऱ्यौँ भने यहाँनिर के हुन्छ हेरौँ है त आउटपुटमा। यहाँनिर चाहिँ हाम्रो बिब्लियोग्राफी भनेर चाहिँ टक्क आयो। अब यो बिब्लियोग्राफीलाई हामीले सुरुमा चाहिँ पेज नम्बर माथि टेबल अफ कन्टेन्टमा लगेर राखौँ है त। अहिले यत्तिकै यहाँ माथि हेर्ने हो भने टेबल अफ कन्टेन्टमा बिब्लियोग्राफी भनेर आएको छैन। सो यसलाई सुरुमा एड गर्नको लागि यहाँनिर एज अ च्याप्टर यसलाई चाहिँ मैले रेफरेन्सेस भनेर चाहिँ यहाँनिर लेख्दिएँ है। सो अब यसलाई यहाँनिरबाट रन गरेर अनि त्यसपछि गएर माथिको मैले टेबल अफ कन्टेन्टमा हेरेँ भने रेफरेन्सेस भनेर चाहिँ आयो। यो हाम्रो टाइटलको नाम चाहिँ बिब्लियोग्राफी छ र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले यहाँनिर रिन्यू कमान्ड भन्ने छ। यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि बिब नेम गरेर यसमा यहाँनिर चाहिँ रेफरेन्सेस गर्नुभयो र यसलाई रन गर्नुभयो भने यहाँनिरबाट यो टाइटल चाहिँ चेन्ज हुन्छ। अब यस्तो गर्नुभयो भने यहाँनिर रेफरेन्सेस भनेर आयो। पेज चाहिँ बनायौँ। अब रेफरेन्स चाहिँ कसरी युज गर्ने, कसरी एड गर्ने भन्ने कुरा चाहिँ अब हेर्छौँ है। सो त्यसको लागि चाहिँ हजुरहरूले गुगल स्कलर भन्ने चाहिँ यो पेजमा जानुपर्ने हुन्छ। रिसर्च पेपरलाई यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। ल मानिलिउँ मैले अहिले एनएलपी रिलेटेड कुनै पनि पेजलाई चाहिँ यहाँनिर पेपरलाई चाहिँ मैले यहाँनिर सर्च गरेँ र मानिलिउँ मेरो पेपर यो भयो भने यहाँनिर साइट भन्नेमा क्लिक गर्ने अनि त्यसपछि गएर BIBTEX भन्नेमा क्लिक गरेपछि यहाँनिर हामीलाई अटोमेटिकली यसरी
यो सबै डिटेलहरू दिन्छ र हामीले यसलाई कन्ट्रोल सी गर्ने सबै इन्टायर यहाँ भएको कन्टेन्टलाई अनि त्यसपछि लगेर यो रेफरेन्स भन्ने पेजमा कन्ट्रोल पे गरिदिने र कन्ट्रोल यस गर्ने। जस्तो अब यो पेपर रिलेटेड कुरालाई चाहिँ हामीले हाम्रो पेजमा साइड गर्नु पर्यो भने चाहिँ यो माथिको यो यति पार्टलाई कपी गर्ने अनि त्यसपछि गएर जस्तो अब हाम्रो डकुमेन्टको बडीमा जाने, बडी भनेको जस्तो इन्ट्रोडक्सनको अब कुनै ठाउँमा गएर मैले त्यसलाई साइटेसन दिनु पर्यो भने जस्तो यसरी चाहिँ दिन सकिन्छ। जस्तो यहाँनिर स्ल्यास साइट गर्ने अनि त्यहाँभित्र चाहिँ हामीले त्यो के भन्छ अरे त्यो हाम्रो जुन रेफरेन्स उता दिएको हुन्छ त्यसको नाम चाहिँ यतापट्टि राखिदिने र यति गर्ने बित्तिकै हाम्रो चाहिँ साइटेसन चाहिँ हुन्छ है डकुमेन्टमा त्यो रेफरेन्स र त्यसपछि हामीले यसलाई रन गऱ्यौँ भने यहाँनिर चाहिँ हाम्रो डकुमेन्टमा त्यो रेफरेन्स साइटेसन भएर आउँछ है। सो यहाँनिर हेर्ने हो भने यहाँनिर चाहिँ हाम्रो साइटेसन भएको छ। जस्तै यसमा क्लिक गऱ्यौँ भने यहाँनिर रेफरेन्स अटोमेटिकल्ली यो फर्मेट टक्क मिलेर चाहिँ बनेर आएको हुन्छ। यो IEEE फर्मेटमा टक्क मिलेर आयो। सो यसरी चाहिँ हामीले यो डकुमेन्टमा रेफरेन्स र साइटेसनलाई ह्यान्डल गर्न सकिन्छ। ओभरअल यसरी नै हामीले एउटा डकुमेन्ट तयार गर्न सकिन्छ जुन कुरा चाहिँ हाम्रो यो त्रिभुवन युनिभर्सिटीमा लिट्रेचर रिभ्यू रिपोर्ट अनि त्यसपछि गएर थेसिस अनि प्रपोजल यताउति सबै कुराहरूलाई चाहिँ हामीले यसरी चाहिँ गराउन सकिन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।